दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। मानि राजन न्यौपानी, अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। तपाईको एउटा लाइकले गर्दा यो भिडियो सबै नेपालीमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौं प्रकृति मल्लको ह्यान्ड राइटिङको अपडेटबाट। संसारकै सबैभन्दा राम्रो अक्षर लेख्ने नेपाली चेली प्रकृति मल्ललाई सम्मान स्वरूप एक शेर गर्न नभुल्नु होला। 9 वर्षमै प्रकृति मल्ल कक्षा 5 मा पढ्दथिन्। त्यही कक्षामा पढ्दा मल्लको हातमा एउटा कपी पर्यो। आफू पढ्ने विद्यालयकै माथिल्लो कक्षामा पढ्ने दाजु अभिषेक लोचनको कक्षाका अरू विद्यार्थीको तुलनामा छोरीको पनि हस्तलेखन अब्बल भएकोले बुवा प्रहाल्द कुमारले लोचनको कापी प्रकृतिलाई देखाउनकै लागि घरमा ल्याएका थिए। कपी हातमा पढ्ने बित्तिकै म त एकछिन केही बोल्नै सकिन। 3 वर्ष अघिको त्यो छ्याड सम्झिँदै 12 वर्षीय मल्लले भनिन्, मैले कपी उल्टाई पल्टाई गरे यस्तो अनबिलिएबल अविश्वसनीय अक्षर पनि लेख्ने सकिने रहेछ भन्ने लाग्यो। त्यही अनबिलिएबल अक्षर देखेर निकै उत्साहित भइन् उनी। त्यही बेलादेखि नै म पनि अनबिलिएबल अक्षर लेख्छु भनेर लागे उनाले त्यो बेला मनभित्रैबाट गरेको प्रतिबद्धता फुकाइन्। त्यही प्रतिबद्धता अनुसार उनाले दैनिक अभ्यास गरिन्। भक्तपुरको सैनिक स्कुलको कक्षा 8 की छात्रको परिणाम निस्कियो। अक्षर हेरेर सबैबाट प्रतिक्रिया पाए। अनबिलिएबल ह्यान्ड राइटिङ कुनै टाइपिस्टले टाइप गरेको जस्तो एकनासे अक्षरका दानाहरू कुनै क्यारमेट नगरिएको सफा हेर्दा चित्त आकर्षक लोभ लाग्दो अक्षर भ्यालीबाइट इन्टर स्कुल ह्यान्ड राइटिङ कन्टेस्टमा उत्कृष्ट भएकी उनको ह्यान्ड राइटिङ सामाजिक सञ्जालमा भाइरल बन्यो। फेसबुक र ट्विटरमा छ्याप छ्याप्ती भएको यो ह्यान्ड राइटिङ हजारौंको संख्यामा शेयर भएको छ। लाखौं लाइक कमेन्ट र ट्विट भएका छन्। उनको अक्षर देखेर सामाजिक सञ्जालमा कमेन्टहरू छक्क परेका छन्। वा भनेका धेरैको अर्को पनि प्रतिक्रिया छ, गड गिफ्टेड ह्यान्ड राइटिङ कसरी सम्भव भयो? आज भन्दा भोलि, भोलि भन्दा पर्सी, अर्थ दिन दुगुणा रात चौगुणा को दरले ह्यान्ड राइटिङ राम्रो हुँदै गएपछि उनी प्रति धेरै शिक्षकहरूको ध्यान गयो। शिक्षकहरूले कक्षामै स्कुलमै प्रकृतिको ह्यान्ड राइटिङको बारेमा खुलेरै प्रशंसा गर्न थाले। कपी देख्ने बित्तिकै मैले पनि त्यो कपीको भन्दा राम्रो ह्यान्ड राइटिङ लेख्नु पर्छ भन्ने सोच बनाएर नियमित अभ्यास गरे। अक्षर कसरी राम्रो बनाउने भन्ने कुरामा ध्यान दिए। दिनकै म 1-2 पेज त ह्यान्ड राइटिङ लेख्नेतिर नै समय दिए। उनले सफलताको रहस्य बताए, मुख्य कुरा अभ्यास नै हो। अभ्यासले असम्भवलाई पनि सम्भव बनाउँछ। अक्षर राम्रो बनाउन भित्रैदेखि लागेका उनलाई राम्रो ह्यान्ड राइटिङ लेख्नु पनि एक प्रकारको सिप र कला हो भन्ने लागेको हो। त्यही कारण उनले राम्रो ह्यान्ड राइटिङका नमुनाहरू संकलन गरिन्। राम्रो अक्षर कसरी लेखिदो रहेछ भनेर अक्षरमै घुत्लिन्। इन्टरनेटमा कुन अक्षरको सेप कस्तो हुने रहेछ भनेर आफैले पनि खोज्न थाले। उनले भनिन्, सधैँ रुटिन नै बनाएर ह्यान्ड राइटिङ लेखे। राम्रो आकर्षक अक्षर लेखिएको पढ्न पाए पाठकहरूलाई मात्र नभएर लेख्नेलाई झन भित्रै मनदेखि आनन्द मिल्ने बनाउने उनको हस्तलेखनलाई क्यालिग्राफीले अझ उत्कृष्ट अक्षर बनाउने सघाउ पुर्याउँथ्यो। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नु होला। तपाईँहरूमा यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। अहिलेलाई छुटिन्छु, बाई।